So let's start correlation. अब हामीले पढ्ने च्याप्टर भनेको कोरिलेसन हो. So let's write here correlation. Okay, correlation. Correlation भनेको this is the relationship among the variables, two or more variables. Okay. अब अहिले सम्म हामीले पढेको चाहिँ के हो त, एउटा मात्र भेरिएबल दिन्थ्यौं, त्यसबाट हामीले मीन फाइन्ड आउट गर्थ्यौं, मिडियन फाइन्ड आउट गर्थ्यौं, क्वार्टाइल डेभिएसन, ओके, डिस्पर्सन, स्ट्यान्डर्ड डेभिएसन भन्ने कुराहरु फाइन्ड आउट गर्थ्यौं. तर अब जब दुईटा भेरिएबल सँगसँगै आउँछ, दुईटा भेरिएबल, टू अर मोर देन टू भेरिएबल, जब टू अर मोर देन टू भेरिएबल्सहरु सँगसँगै आउँछ, त्यति बेला चाहिँ अब प्रिभियस स्ट्याटिस्टिकल मेजरले काम गर्दैन. अब काम केले गर्छ त, कोरिलेसन. ओके, त्यसैले कोरिलेसन भनेको चाहिँ के हो भने this is also a statistical device, okay, designed to measure the degree of association between two or more variables. अब दुई या दुई भन्दा बढी भेरिएबल्स को बीचमा कस्तो खालको रिलेशनशिप छ, कुन डिग्री अफ रिलेशनशिप छ, हो त्यो डिग्री अफ रिलेशनशिप मेजर गर्ने एउटा स्ट्याटिस्टिकल टुल हो कोरिलेसन भनेर बुझ्नु पर्यो है त. कोरिलेसन भनेको, सो लेट्स राइट द डेफिनेसन. अब हामीले कुनै टपिक पढिरहेछौं भने डेफिनेसन इज द इम्पोर्टेन्ट पार्ट. सो लेट्स स्टार्ट विथ द डेफिनेसन. ओके, ल कोरिलेसन को डेफिनेसन लेखिहालौं. सबभन्दा पहिले लेट्स राइट हियर कोरिलेसन भनेर लेखौं. कोरिलेसन भनेको के हो त? इट इज अ स्ट्याटिस्टिकल डिभाइस. हामीले स्ट्याट पढिरहेछौं, त्यही भएर यसलाई स्ट्याटिस्टिकल डिभाइस भनौं. इट इज अ statistical device. It is a statistical device designed, okay, designed to measure the degree of association between two or more variables. So correlation भनेको के रहेछ त? It is a statistical device designed to measure the degree of association between two or more variables. दुई या दुई भन्दा बढी भेरिएबल्स को बीचमा कस्तो खालको डिग्री अफ एसोसिएसन छ त्यो मेजर गर्ने स्ट्याटिस्टिकल डिभाइस भनेको के हो त? दैट इज द कोरिलेसन. अब जस्तो अब यहाँ डिग्री अफ रिलेशनशिप या डिग्री अफ एसोसिएसन भनेको छ, के होला त त्यस्तो डिग्री अफ एसोसिएसन? भेरिएबल भनेको के होला भनेर हामीले बुझ्न चाह्यौं भने यसमा चाहिँ भेरिएबल्सहरु के हुन सक्छ त? जस्तो हाइट एन्ड वेट अफ द चिल्ड्रेन. अब हामीले हाइट र वेट, हाइट भनेको डिफरेन्ट भेरिएबल भयो, वेट भनेको डिफरेन्ट भेरिएबल भयो. यो दुईटा भेरिएबल को बीचमा डिग्री अफ एसोसिएसन कति छ, कस्तो छ, के छ भनेर थाहा पाउनलाई हामीले कोरिलेसन को युज गर्छौं. जस्तो अब हाइट बढेसँगै वेट पनि बढ्छ कि बढ्दैन हो? जस्तो कुनै चिल्ड्रेन को हाइट बढेसँगै, अब चिल्ड्रेन कै कुरा किन गरियो भन्दाखेरि पछि सर्टेन एडल्ट एज पछाडी त के हुन्छ त? हाइट बढ्ने कुरो भएन, वेट मात्रै बढ्ने हो. त्यही भएर हामीले चाहिँ सर्टेन एज सम्म चिल्ड्रेन को हाइट र वेटमा कस्तो खालको चेन्ज आउँछ त? एउटा बढ्दा अर्को बढ्छ या एउटा बढ्दा अर्को घट्छ, के हुन्छ त? कस्तो खालको एसोसिएसन हुन्छ त? ओके, त्यो एउटा भयो. अर्को भनेको डिमान्ड एन्ड सप्लाई. मार्केटमा डिमान्ड र सप्लाई को रिलेशनशिप कस्तो हुन्छ? obviously you know that डिमान्ड बढेसँगै सप्लाई बढ्छ हो कि हैन? डिमान्ड जति जति बढी हुन्छ सप्लाई त्यति त्यति बढी हुन्छ. डिमान्ड घट्यो भने सप्लाई घट्छ. त्यो भनेको त्यो पनि एउटा के हो त? दैट इज अल्सो द कोरिलेसन. त्यसलाई पनि हामी के भन्छौं? कोरिलेसन भन्छौं. ओके, अब अरु धेरै कुराहरु छ, जस्तो यील्ड अफ क्रप्स यील्ड, क्रप्स कति उत्पादन गर्ने, प्रोडक्सन अफ यील्ड अफ क्रप्स को केसँग रिलेसन हुन्छ? जस्तो फर्टिलाइजर सँग रिलेसन होला, इरिगेसन सँग रिलेसन होला, क्वालिटी अफ सीड सँग रिलेसन होला. त्यस्तो खालको रिलेसन, अब धेरै कुराहरुको, धेरै भेरिएबल को रिलेसन एकैपटक भयो भने हामी त्यसलाई पनि के भन्छौं? कोरिलेसन भन्छौं. तर यहाँ चाहिँ हामीसँग टाइप्स अफ कोरिलेसन हुन्छ. त्यसैले मैले जति पनि यहाँ एक्जाम्पलहरु दिए टाइप्स अफ कोरिलेसनमा हामी पढ्छौं. टाइप्स अफ यो सिम्पल कोरिलेसन को यहाँनिर डेफिनेसन भयो. अब यसलाई हामीले फर एक्जाम्पल सिम्पली लेखौं न, यसको पनि एक्जाम्पल. फर एक्जाम्पल
relationship, for example, relationship between price and demand, relationship between price and demand, supply and demand, altitude and temperature, etc. अरु पनि धेरै कुराहरु हुन्छ, हामीले सिम्पली तीनवटा एक्जाम्पलहरु लेख्यौं. For example, relationship between price and demand, supply and demand, altitude and temperature, etc. Okay, यो यस्तो खालको भेरिएबल को बीचमा के हुन्छ त? There is correlation. Okay, ल अब हामीले कोरिलेसन को डेफिनेसन पढिसक्यौं. कोरिलेसन को डेफिनेसन थाहा भइसक्यो भने now let's write about the types of correlation. अघि मैले धेरै एक्जाम्पलहरु भनेको छु, त्यसमध्ये डिफरेन्ट टाइप्स अफ कोरिलेसन हामी यहाँ पढ्छौं. ओके, अब टाइप्सहरु बुझ्न त्यति गाह्रो छैन. लेट्स राइट हियर टाइप्स अफ कोरिलेसन. टाइप्स अफ कोरिलेसन. टाइप्स अफ कोरिलेसन मा फर्स्ट वान टाइप, लेट्स राइट हियर पोजिटिभ कोरिलेसन. पोजिटिभ कोरिलेसन. So positive correlation भनेको के हो भने, if the value of one variable increases, then the value of other variable also increases, and if the value of one variable decreases, then the value of other variable also decreases. Then such type of relationship among the variable is called positive correlation. त्यसलाई भन्छ positive correlation. ओके, यो क्लियर नै भइसक्यो. यदि एउटा भेरिएबल को भ्यालु बढ्यो र सँगसँगै अर्को भेरिएबल को भ्यालु पनि बढ्यो र एउटा भेरिएबल को भ्यालु घट्यो र सँगसँगै अर्को भेरिएबल को भ्यालु पनि घट्यो भने त्यस्तो खालको रिलेशनशिप, त्यो दुईटा भेरिएबल बीचको त्यस्तो खालको रिलेशनशिपलाई के भनिन्छ त? पोजिटिभ कोरिलेसन भनिन्छ. ओके, सो लेट्स राइट. अहिले म एक्जाम्पल पनि भन्छु, पहिला लेखिहालौं. If the value of one variable, increases, then the value of another variable also increases. Then the value of another variable also decreases. Okay, if the value of one variable increases, then the value of another variable also increases. And if the value of one variable decreases, then the value of another variable also decreases. This type of relationship among the variables is called positive correlation. ल बुझिराख्नु है त. यसमा के भनेको छौं त? If the value of one variable increases, एउटा भेरिएबल को भ्यालु इन्क्रिज भयो, सँगसँगै अर्को भेरिएबल को भ्यालु पनि इन्क्रिज भयो. If the value of one variable decreases, then the value of another variable also decreases. This type of relationship among the variables is called positive correlation. ल यस्तो खालको रिलेशनशिप भयो भने यसलाई पोजिटिभ कोरिलेसन भन्छौं. एक्जाम्पल हेरौं, it will be more clear. Okay, if we write your example, for example यस्तो केमा हुन्छ भन्दा, height and weight of the children up to the certain age. यो height बढे सँगसँगै weight पनि बढ्दै जान्छ चिल्ड्रेन को certain age सम्ममा है त. height बढे सँगसँगै weight पनि बढ्दै जान्छ. यो एउटा एक्जाम्पल हो. So let's write here height and
height and weight. Height and weight of the children. Height and weight of the children up to the certain age. कुनै एउटा निश्चित उमेरसम्म भन्न खोजेको है त। फेरि निश्चित उमेरसम्म मात्रै हो, धेरै उमेर बढ्दै गयो भने त फेरि हाइट बढ्दैन, वेट मात्रै बढ्न सक्छ, या हाइट नबढ्ने वेट कन्स्ट्यान्ट हुने हुन सक्छ। त्यसैले यहाँ के भनिएको हो त, हाइट एन्ड वेट अफ द चिल्ड्रेन अप टु द सर्टेन एज भनेको पोजिटिभ कोरिलेसनको इक्जाम्पल हो। किन भन्दा जहिले पनि केही सर्टेन एजसम्म चिल्ड्रेनमा के देखिन्छ त, हाइट बढे सँगसँगै वेट पनि बढेको देखिन्छ है त। त्यो एउटा भयो। अब अर्को हेरौँ, डिमान्ड एन्ड सप्लाई। डिमान्ड एन्ड सप्लाई, डिमान्ड र सप्लाईको कुरा हेरौँ। अब जति बढी डिमान्ड हुन्छ कुनै पनि कमोडिटीको भनौँ, कुनै पनि आर्टिकलको भनौँ, कुनै पनि कुराको डिमान्ड जति बढी हुन्छ सप्लाई त्यति बढी गर्नुपर्ने हुन्छ। डिमान्ड जति बढी हुन्छ सप्लाई त्यति नै गर्नु पर्यो। डिमान्ड कमसँगै सप्लाई कम गर्नु पर्यो, देखिरहेछ। डिमान्ड इन्क्रिज, सप्लाई इन्क्रिज, डिमान्ड डिक्रिज, सप्लाई डिक्रिज भनेपछि द्याट इज पोजिटिभ कोरिलेसन है, पोजिटिभ कोरिलेसन हो। ओके, अब हेरौँ, डिमान्ड एन्ड सप्लाई पनि भयो। अब त्यस्तो खालको कुनै रिलेसन छ? डु यु नो द्याट सच टाइप अफ रिलेसन जसमा चाहिँ पोजिटिभ कोरिलेसन होस्? त्यस्तो केही छ अरू? हामीसँग धेरै इक्जाम्पलहरू होला डेली लाइफमा, धेरै इक्जाम्पलहरू हुन्छ। ओके, यो त सिम्पल मैले दुईटा इक्जाम्पल मात्रै लेखिरहेको छु। अरू इक्जाम्पलहरू हेरौँ। यदि क्वालिटी अफ सिड राम्रो छ भने प्रोडक्सन, ओके, प्रोडक्सन अफ क्रप्स के हुन्छ त, बढ्छ हो। प्रोडक्सन अफ क्रप्स बढ्छ, क्वालिटी अफ सिड राम्रो छ। इरिगेसन राम्रो भयो, इरिगेसन भनेको हामीले अब सिँचाइ राम्रो गर्यौँ भने त्यसमा उत्पादन बढ्छ हो। यस्तो कुराहरूमा पनि के हुन्छ त, देयर इज पोजिटिभ कोरिलेसन। त्यसमा पनि हाम्रो के हुन्छ त, पोजिटिभ कोरिलेसन हुन्छ है त। ल, यसमा मैले दुईटा मात्र इक्जाम्पल लेखेँ, हाइट एन्ड वेट अफ द चिल्ड्रेन अप टु द सर्टेन एज, डिमान्ड एन्ड सप्लाई एटसेट्रा भनेर लेखिदिउँ। धेरै इक्जाम्पलहरू हुन्छ। ओके, दिस इज पोजिटिभ कोरिलेसन। यो भनेको पोजिटिभ कोरिलेसन भयो है। ल, यसमा कुनै डाउट छ भने यु क्यान आस्क। डाउट छैन भने नाउ लेट्स मुभ टु द एनदर टाइप है त। ल, पोजिटिभ कोरिलेसन थाहा भइसक्यो भने नाउ लेट्स राइट अबाउट द नेगेटिभ कोरिलेसन है। जसलाई पोजिटिभ कोरिलेसन थाहा छ, नेगेटिभमा त्यस्तो गाह्रो हुँदैन। नेगेटिभ कोरिलेसन हेरौँ। अब नेगेटिभ कोरिलेसन, नेगेटिभ कोरिलेसनमा चाहिँ इफ द भ्यालु अफ वान भेरिएबल इन्क्रिजेस, यदि एउटा भेरिएबलको भ्यालु इन्क्रिज भयो, देन द भ्यालु अफ एनदर भेरिएबल, अब उल्टो हुन्छ है। अब उल्टो हुन्छ, हेरौँ त। इफ द भ्यालु अफ वान भेरिएबल इन्क्रिजेस, एउटा भेरिएबलको भ्यालु इन्क्रिज भयो, देन द भ्यालु अफ एनदर भेरिएबल, के हुन्छ त, अब डिक्रिजेज। अब बुझौँ है, एउटाको इन्क्रिज हुँदा, एउटा भेरिएबलको भ्यालु इन्क्रिज हुँदा अर्को भेरिएबलको भ्यालु के हुँदैछ, डिक्रिज हुँदैछ। हेरौँ है, इफ द भ्यालु अफ वान भेरिएबल इन्क्रिजेस, then the value of another variable decreases, and if the value of one variable decreases, then the value of another variable increases. हेरौँ त, then the value of another variable increases। उल्टो भयो नि, एउटा भेरिएबलको भ्यालु बढिरहँदा अर्को भेरिएबलको भ्यालु के भइरहेछ, घटिरहेछ। फेरि एउटाको घट्दा अर्काको बढिरहेछ, उल्टो भयो, नेगेटिभ भयो है। एउटा बढिरहेछ, एउटा घटिरहेछ है। यसरी बुझौँ। इन्क्रिज हुँदा अर्को डिक्रिज, अर्को डिक्रिज हुँदा अर्को इन्क्रिज, यसरी बुझौँ। दिस टाइप अफ रिलेसनशिप अमङ द भेरिएबल्स इज कल्ड, यस्तो खालको रिलेसनशिपलाई के भनिन्छ त, नेगेटिभ कोरिलेसन। नेगेटिभ कोरिलेसन। अब यसको इक्जाम्पल हेरौँ।
यसको इक्जाम्पलमा के होला त? फर इक्जाम्पल प्राइस एन्ड डिमान्ड हेरौँ है। प्राइस एन्ड डिमान्डको कस्तो रिलेसनसिप हुन्छ? ओके, लेट्स सी। अब हेरौँ, यदि कुनै पनि सामानको भाउ घट्यो भने डिमान्ड बढ्छ। हामीले यो कुरा त बुझेकै छौँ है। अब के हुन्छ त, कुनै सामान सस्तो भयो भने मान्छेहरूले बढी त्यसलाई उपभोग गर्न खोज्छ, बढी कन्ज्युम गर्न खोज्छ हो। यदि बजारमा टमाटरको भाउ घट्यो भने धेरै मान्छेले टमाटर खान सुरु गर्छन्। यदि बजारमा पोटेटोको भाउ घट्यो भने धेरै मान्छेले पोटेटो खान सुरु गर्छन्। तर जसरी सपोज प्याजको भाउ धेरै बढाएको छ भने मान्छेले के गर्छन्? अब प्याज कम खान्छन्। त्यसको मिनिङ के हो त? यदि प्राइस कम छ भने त्यसको डिमान्ड बढी हुन्छ, यदि प्राइस धेरै छ भने त्यसको डिमान्ड कम हुन्छ। हेर्नु त रिलेसनसिप, नेगेटिभ कोरिलेसन ठ्याक्कै देखियो। प्राइस बढिरहेछ, डिमान्ड घट्यो। अब प्राइस बढ्यो, डिमान्ड घट्यो। यसको रिलेसनसिप त्यस्तै हुन्छ। प्राइस र डिमान्डको रिलेसनसिप त्यही हुन्छ। यदि प्राइस बढिरहेछ भने डिमान्ड घट्छ, प्राइस घटिरहेछ भने डिमान्ड बढ्छ। नेगेटिभ कोरिलेसन हुन्छ। एउटा इक्जाम्पल। अर्को हेरौँ, एल्टिट्युड एन्ड टेम्परेचर। एल्टिट्युड एन्ड टेम्परेचर। यसको मिनिङ भन्न खोजेको के हो भने जति जति उचाइ बढ्दै जान्छ तापक्रम घट्दै जान्छ भन्ने कुरा बुझ्नु पर्यो है। एल्टिट्युड बढ्नु भनेको तापक्रम घट्दै जानु हो। सगरमाथाको टपमा तापक्रम कम हुन्छ, सबैभन्दा कम हुन्छ। किन भन्दा त्यहाँ उचाइ बढी छ। जहाँ उचाइ बढी छ त्यहाँ तापक्रम कम हुन्छ, जहाँ उचाइ कम छ त्यहाँ तापक्रम बढी हुन्छ। बुझौँ है। तराईमा गर्मी हुन्छ। किन तराईमा गर्मी हुन्छ? किन भन्दा तराई होचो भूभाग हो। समतल भूभाग होचो भूभाग। होचो भूभागमा तापक्रम बढी हुन्छ, उच्च भागमा के हुन्छ त? तापक्रम कम हुन्छ। यसरी बुझौँ। त्यसैले यसमा पनि के भयो त? एल्टिट्युड बढ्यो, तापक्रम घट्छ। एल्टिट्युड घट्यो, तापक्रम बढ्छ। ठ्याक्कै के छ त? नेगेटिभ कोरिलेसन। थर्ड टाइपमा चाहिँ के छ त? लिनियर कोरिलेसन। लिनियर कोरिलेसन। ओके, लिनियर कोरिलेसन भनेको the relationship among the variable is said to be linear correlation if the values of the variable are proportional to each other, right? यदि भ्यालुजहरु प्रोपोर्सनल भयो, एकअर्कासँग भेरिएबलको भ्यालु प्रोपोर्सनल भयो भने त्यस्तो बेला त्यसलाई हामी के भन्छौँ त? लिनियर कोरिलेसन। त्यसलाई हामी लिनियर कोरिलेसन भन्छौँ। यहाँ के हुन्छ? द भ्यालु अफ द भेरिएबल्स, ओके, द रेशियो अफ द भ्यालुज अफ द भेरिएबल इज कन्स्ट्यान्ट विदिन द भेरिएबल है। त्यस्तो भयो भने पनि त्यसलाई हामी लिनियर कोरिलेसन भन्छौँ। यहाँ हामी इक्जाम्पलबाट बुझिहालिन्छ। इक्जाम्पल भनेको अब हामीले डाटा लिने हो। यहाँ यसमा अर्को कुनै इक्जाम्पल होइन, सिम्पल हामीले डाटाबाट बुझ्छौँ। डाटामा कसरी चेन्ज भइरहेछ, भेरिएबलको भ्यालु कसरी चेन्ज भइरहेछ, एकअर्कासँग प्रोपोर्सनल छ भने त्यसलाई हामी लिनियर कोरिलेसन भन्छौँ। ओके, सो लेट्स राइट हियर। ओके, the degree of relationship between the variables is said to be linear. Is said to be linear correlation if the values of the variables are proportional to each other. The degree of relationship between the variables is said to be linear correlation if the values of the variables are proportional to each other. यदि भेरिएबल्स को भ्यालु चाहिँ एकअर्कासँग प्रोपोर्सनल भयो भने त्यस्तो खालको रिलेसनशिपलाई के भनिन्छ त? लिनियर कोरिलेसन भनिन्छ है। ओके, यहाँ चाहिँ खास के हो भने यहाँ भेरिएबलहरुको भ्यालु चाहिँ के हुन्छ? कन्स्ट्यान्ट हुन्छ विदिन द सेम भेरिएबल।
त्यही एउटै भेरिएबलमा हामीले हेर्ने हो भने त्यो रेसियो कन्स्ट्यान्ट हुन्छ। एउटा भेरिएबलदेखि अर्को भेरिएबलको रेसियो जुन हुन्छ नि त्यो रेसियो चाहिँ के हुन्छ त, द्याट इज कन्स्ट्यान्ट है त, त्यो कन्स्ट्यान्ट हुन्छ। त्यही भएर हामीले यसलाई प्रोपोर्सनल पनि भन्छौँ। जस्तो फर इक्जाम्पल यसमा चाहिँ हामीले डाटा नै लेख्नु पर्यो है त, के भन्दा यहाँ अब प्रोपोर्सनलको कुरा छ। प्रोपोर्सनलमा हामीले रेसियोको कुरा हुँदाखेरि यु क्यान सी हियर डाटा, डाटाबाट थाहा हुन्छ यो कस्तो भयो भने हामीले त्यसलाई लिनियर कोरिलेसन भन्ने। जस्तो दुईटा मात्रै हामी भेरिएबल लियौँ यसमा, सपोज वान भेरिएबल इज एक्स एन्ड अनदर भेरिएबल इज वाइ है त। जेनरली हामीले यसरी दुईटा भेरिएबल लियौँ, यो दुईटा भेरिएबलमा अब लिनियर कोरिलेसन हुनको लागि सपोज यहाँ 1 छ, ओके, यहाँ 5 छ है, यसरी बुझौँ है, 1 5 छ। अब 1 बाट यो 1 ले बढ्यो भने यो 2 हुन्छ, यहाँ 5 छ, सपोज यसलाई हामीले 5 ले बढाइदियौँ भने यो 10 हुन्छ है, यसरी बुझौँ हो। अब यहाँ 3 छ, यहाँ 1 1 ले बढिरहेछ, यहाँ 5 5 ले बढिरहेछ है। अब यहाँ 4 हुँदा यहाँ अब 20 हुन्छ, यहाँ 5 हुँदा यहाँ के हुन्छ 25 हुन्छ। हेरौँ त, अब यो के देखियो भन्दाखेरि यो 1 2 3 4 5 भनेको यो एउटा कन्स्ट्यान्ट रेसियोले बढिरहेछ, यो पनि एउटा के छ त कन्स्ट्यान्ट रेसियोले नै बढिरहेछ। यसरी एउटै खालको रेसियोले कन्स्ट्यान्ट रेसियोले भेरिएबलहरू बढ्छन्, ओके, यसरी इन्क्रिमेन्ट देखिन्छ या डिक्रिमेन्ट देखिन्छ भने त्यस्तो खालको रिलेसनलाई हामी के भन्छौँ, लिनियर कोरिलेसन भन्छौँ है। यसलाई भनिन्छ प्रोपोर्सनल। द भ्यालुज अफ द भेरिएबल्स आर प्रोपोर्सनल टु इच अदर, the values of the variables are proportional to each other. Clear? Proportional छ, proportional भने के भन्दाखेरि 1/2 गर्दाखेरि 5/10 हुनु पर्यो। प्रोपोर्सनल छ कि छैन हेरौँ, 1/2 हुँदा 5/10 हुन्छ, प्रोपोर्सनल भयो, पक्कै पनि भयो। किन भन्दा 1/2 यहाँ पनि 1 2 नै हुन्छ, 1/2 इक्वल्स टु 1/2 हुन्छ। यसरी के हुन्छ त रेसियो या प्रोपोर्सनल भयो। प्रोपोर्सनल भने पनि के हो त, रेसियोहरू इक्वल हुनु त नि प्रोपोर्सनलको मिनिङ त्यही हो नि त। प्रोपोर्सनल भने के, प्रोपोर्सनलको मिनिङ के हो त, रेसियोहरू कुनै दुईटा रेसियो इक्वल छ भने त्यसलाई भनिनु त हो नि प्रोपोर्सनल। त्यसरी बुझौँ है त। लिनियर कोरिलेसन भनेको द डिग्री अफ रिलेसनशिप, द डिग्री अफ रिलेसनशिप बिट्विन द भेरिएबल्स इज सेड टु बी लिनियर कोरिलेसन इफ द भ्यालुज अफ द भेरिएबल्स आर प्रोपोर्सनल टु इच अदर। ओके, अब यो क्लियर भयो होला पक्कै पनि, यहाँ बुझिसकियो। यहाँ मैले भने प्रोपोर्सनलको मिनिङ के हो, त्यहाँ मैले देखाइ पनि सकेको छु। प्रोपोर्सनल भनेको 1/2 गर्दा 5/10 इक्वल हुनु पर्यो, 2/3 गर्दा 10/15 इक्वल हुनु पर्यो, 3/4 गर्दा 15/20 इक्वल हुनु पर्यो, 4/5 गर्दा 20/25 इक्वल हुनु पर्यो। त्यही कुरा हो। ओके, यसैलाई हामी के भन्छौँ, लिनियर कोरिलेसन भन्छौँ। ओके, ल अब लिनियर पछाडि यसैमा थोरै चेन्ज गर्ने हो। अब नट प्रोपोर्सनल भयो भने नन लिनियर कोरिलेसन हुन्छ। हेरौँ त, थर्ड पछाडि फोर्थ नम्बर हेरौँ। अब फोर्थ नम्बरमा अब लिनियरबाट नन लिनियर बनाउनु पर्यो, नन लिनियर कोरिलेसन। द रिलेसनशिप, अब यो यहाँनिर मैले सिम्पली के लेखेँ, ल यदि लेखौँ, डिग्री नलेखेर सिम्पल द रिलेसनशिप लेख्दा पनि हुन्छ है, एउटै कुरा हो। द रिलेसनशिप बिट्विन द भेरिएबल्स है त, द रिलेसनशिप बिट्विन द भेरिएबल्स, द रिलेसनशिप बिट्विन द भेरिएबल्स इज सेड टु बी नन लिनियर कोरिलेसन, सेड टु बी नन लिनियर कोरिलेसन इफ द भ्यालुज अफ द भेरिएबल्स आर के लेख्ने त, अब नट लेखिदिए पुगिहाल्यो, are not proportional to each other। यसरी बुझौँ है त। नन लिनियर कोरिलेसन भनेको द रिलेसनशिप बिट्विन द भेरिएबल्स इज सेड टु बी नन लिनियर कोरिलेसन इफ द भ्यालुज अफ द भेरिएबल्स आर नट प्रोपोर्सनल टु इच अदर। अब प्रोपोर्सनल भएन, सपोज यो 1 2 3 4 5 छ रे सपोज। अब यहाँ चाहिँ हाम्रो सिधै मैले यहाँ 5 देखि 7 बनाएँ, 7 देखि 7 पछाडि 11, ओके, अब 11 पछाडि सपोज 17 पछाडि ल यो 20 भयो भने यस्तो हुँदाखेरि के हुन्छ त, नट प्रोपोर्सनल हुन्छ है। किन भन्दा 1/2 गर्दा 5/7 सँग कहाँ इक्वल हुन्छ त, हुँदैन पक्कै पनि। 2/3 गर्दा 7/11 पक्कै पनि हुँदैन।
ओके सो यस्तो खालको रिलेसनलाई के भनिन्छ त नन लिनियर कोरिलेसन भनिन्छ है त द रिलेशनशिप बिट्विन द भेरिएबल्स इज सेड टु बी नन लिनियर कोरिलेसन if the values of the variables are not proportional to each other values of the variables हरु एकअर्कासँग प्रोपोर्शनल भएन हेरौ प्रोपोर्शनल छैन फर एक्जाम्पल मैले एक्जाम्पल पनि लेखिसकेको छु छ 5 नम्बरमा हेरौ 5 नम्बरमा पार्शियल कोरिलेसन ल पार्शियल कोरिलेसन भनेको the relationship between the dependent and only one particular independent variable. Okay, the relationship between the dependent and only one particular independent variable by keeping the effect of all other independent variable constant is called partial correlation. The relationship between the dependent and only one particular independent variable by keeping the effect of all other independent variables constant is called partial correlation. अब यसको एक्जाम्पल बुझौं यसमा डिपेन्डेन्ट भेरिएबल भनेको जस्तो प्रोडक्सन अफ क्रप्स छ नि प्रोडक्सन अफ क्रप्स भनेको डिपेन्डेन्ट भेरिएबल हो केमा डिपेन्ड हुन्छ त्यो इरिगेसनमा डिपेन्ड हुन्छ त्यो क्वालिटी अफ सीड्समा डिपेन्ड हुन्छ फर्टिलाइजरमा डिपेन्ड हुन्छ त्यही भएर हामी डिपेन्डेन्ट भेरिएबल भनेको चाहिँ के हो त प्रोडक्सन अफ क्रप्स है त्यो डिपेन्डेन्ट भेरिएबल र कुनै एउटा मैले यहाँ 3-4 वटा इन्डिपेन्डेन्ट भेरिएबल भने जस्तो इरिगेसन फर्टिलाइजर क्वालिटी अफ सीड अरु कुराहरु पनि होला है त्यो अरु कुराहरुको भनेको सबै इन्डिपेन्डेन्ट भेरिएबल हो तर यदि हामीले कुनै दुईटाको मात्र रिलेसन हेर्यौं डिपेन्डेन्ट र कुनै एउटा इन्डिपेन्डेन्टको हेर्यौं भने त्यसलाई भन्छ पार्शियल कोरिलेसन है त्यसलाई हामी के भन्छौं पार्शियल कोरिलेसन यसको एक्जाम्पलबाट थाहा भइहाल्छ फर example the relationship between the production of crop with the quality of seed by keeping the effect of irrigation fertilizer constant. The relationship between the production of crop with the quality of seed by keeping the effect of irrigation fertilizer constant is partial correlation. ल यसरी बुझौ है पार्शियल कोरिलेसन भनेको के हो हुन त यहाँ इन्डिपेन्डेन्ट भेरिएबलहरु अरु पनि छ इरिगेसन पनि छ फर्टिलाइजर पनि छ तर हामीले के हेर्यौं रिलेशनशिप बिट्विन द प्रोडक्सन अफ क्रप र क्वालिटी अफ सीड मात्र हेरेको हुनाले हामी यसलाई के भन्छौं त पार्शियल कोरिलेसन भन्छ है त्यसलाई पार्शियल कोरिलेसन भन्छौं द रिलेशनशिप बिट्विन 3 or more than 3 variables भयो भने त्यसलाई मल्टिपल कोरिलेसन भन्छ है त्यो सिम्पल छ ओके त्यसलाई हामीले धेरै कुराहरु लेख्नु पर्दैन यहाँ त दुईटा भेरिएबलको मात्रै हेरेका थियौ नि हामीले दुईटा भेरिएबलको रिलेसन मात्रै हेरेका थियौ यदि अब 3 र 3 भन्दा बढी भेरिएबलहरुको रिलेसन हेर्नु पर्यो भने देन दैट इज मल्टिपल कोरिलेसन है ओके त्यसैले के भन्ने त द रिलेशनशिप बिट्विन 3 or more variables at a time okay the relationship between 3 or more variable at a time is called multiple correlation है last one हो 6 number multiple correlation you can write that one त्यो तपाईहरु आफै लेख्न सक्नुहुन्छ